के भयो खासमा हजुर? खास मेरो होइन, म विदेश गएको थिएँ कमाउन होइन, कतार गइयो, कति 12 वर्ष काम गरेँ मैले, त्यो पैसा मै बुढीको नाममा पठाएको थिएँ। अब मैले के छोराछोरीलाई सुखमा राख्छु भने म विदेश गएको थिएँ है, श्रीमतीको मिनकुमारी ठाडा हो कि र अहिले अर्कै ननसिंह आले भन्नेलाई गएको छ, ननसिंह आले हो, सँगै काम गरेको टिकटर पनि है, मसित कतारमा 10 वर्ष काम गरेँ उसले, 10 वर्ष काम गरेर घर आयो, घर आयो, घर आउँदाखेरि बा बिरामी हुनुहुन्थ्यो होइन, प्यालेस भएर बालाई हस्पिटलतिर लाने घरतिर लाने गरेर आउनु पाइनँ। त्यसपछि म त श्रीमती हिँडेको कति 1 वर्षमा आएको, म त पैसा त हेर्नु सर त्यस्तै 48 लाख छैन। अहिले म हेर्नु ऊ एउटा छोरो छ, म अहिले लेबर काम गरेर हिँड्छु, लेबर काममा जम्मा दिनको 700 पाउँछु, त्यो के रुम भाडामा बसेको छु म अहिले है, रुम भाडा पनि अहिले कति 1500 छ। अब उनीहरू त अब सर्वे उनीहरू सर्वे गर्ने गरे भ्याएपछि बल्ल हामीले खनेर के बोलाउने काम गर्थ्यौँ हामीले होइन। त्यसपछि अब फोनमा बोलेको छ भनेर पनि थाहा भएन कि मलाई, थाहै भएन। अब नाति पनि हेर्नु अहिले, छोरी पनि त्यतै आमासित आमा भाषातिर गएको छ, नाति पनि उहाँ आफ्नो बाजेहरूसित छ सँग अहिले, छोरीले पनि जहिले छोड्यो छोड्यो अर्कालाई अर्को केटा लिएर हिँडेको छ मैले पनि छोरीले पनि त्यो तिनजना घरेर उसैको नाम छ उसैको। म विदेश गएपछि छुट्टी आएँ है, म पहिला छुट्टी आएँ त्यहाँबाट, म अब म घर बनाउन आउँछु है भन्दाखेरि उसले भने एक अझै 1 वर्ष जति बस्नु भने त्यो 1 वर्ष पनि बसेँ। नमस्कार दाई। नमस्कार, कहाँबाट आउनु भयो हजुर? म अहिले पाल्पाबाट छ। कुन ठाउँ पाल्पाको? पाल्पा रामपुर होइन, पूर्व खोला गाउँपालिकाबाट आएको छ। पूर्व खोला हजुर। ए के नाम हजुरको? मेरो नेम्बर ठडा, ठडा मगर। ठडा मगर हजुर। अनि के भयो खासमा हजुर? खास मेरो होइन, म विदेश गएको थिएँ कमाउन होइन, कतार गइयो, कति 12 वर्ष काम गरेँ मैले, त्यो पैसा मै बुढीको नाममा पठाएको थिएँ। अब मैले के छोराछोरीलाई सुखमा राख्छु भने म विदेश गएको थिएँ है, गएको थिएँ, पैसा कमाएँ, तर हर महिनामा मैले पैसा पठाउँदै गर्थेँ कि, पठाउँदै गर्थेँ, पठाउँथेँ, त्यहाँबाट मैले सोचेँ यार घरले पनि यतै घर बनाउने हो, अब गाउँतिरको त अब के हुन्छ र होइन, 6 महिना गऱ्यो भने 6 महिना खान पुग्दैन, बुरै दुख विदेश जान्छु र म कमाउँछु, तिमीहरूलाई म त्यही बजारतिर राख्छु, घर घरसरी किनेर घरी पनि किनिसकेको छु मैले है, तिनजना किनेको छु है, 3 लाखमा किनेको, किने त्यहाँबाट किनेर त्यहाँबाट उसले भने ल दोस्रो छुट्टी आयो। के नाम हो तपाईँको श्रीमतीको? श्रीमतीको मिनकुमारी ठाडा हो कि र अहिले अर्कै ननसिंह आले भन्नेलाई गएको छ, ननसिंह आले हो, सँगै काम गरेको टिकटर पनि है, मसित पनि कतारमा 10 वर्ष काम गरेँ उसले, 10 वर्ष काम गरेर घर आयो, त्यसपछि म आउन पाइनँ, 2 वर्षसम्म म आउनु पाइनँ, सेलेरी दिन्छ कि भन्दै बस्दै, सेलेरी दिन्छ कि भन्दै बस्दै गरेँ। कहिले? यो लकडाउनमा होइन, परार हो सर, म विदेशबाट आएँ, आएर घर आएँ, घर आउँदाखेरि बा बिरामी हुनुहुन्थ्यो होइन, प्यालेस भएर बालाई हस्पिटलतिर लाने घरतिर लाने गरेर आउनु पाइनँ। त्यसपछि बा बिचमा अलिक सन्चो भयो, त्यो बेलामा आउँछु भन्दाखेरि त तपाईँलाई फेरि बिरामी भएको थियो होइन, सन्चो थिएन भने त्यस्तो आउनु पाइनँ। त्यसपछि गर्दा गर्दा फेरि बा यही गएको फागुन 1 गते बित्नुभयो, बित्नुभयो, त्यहाँबाट अलिअलि खर्च भयो, त्यता पनि दबाई खर्च गर्दा पनि खर्च भयो। तपाईँ विदेशबाट आउँदाखेरि तपाईँको श्रीमती घरमै हुनुहुन्थ्यो? थिएन, म त श्रीमती हिँडेको कति 1 वर्षमा आएको, म त एहे अनि 1 वर्ष 1 वर्ष 2 महिनामा आएको म। अनि अहिले कहाँ हुनुहुन्छ तपाईँको श्रीमती? अहिले यहाँ छ भने थाहै छैन, थाहै छैन, छैन, थाहै छैन। अनि तपाईँ अहिले नेपाल आएर अहिले श्रीमती खोजिरहनु भएको छ? हजुर, खोजिरहेको छु। कहाँ कहाँ खोज्नु भयो? मैले अब के अरे पसलमा पनि रिपोर्ट दिएँ, उन अब केही भएन, त्यहाँबाट अरूले त मैले पनि मिडियामा गएँ, मिडियामा गएपछि जहाँ भए पनि मिडियाले निकालिदिन्छ, तेरो हिसाब किताब पनि पैसा पनि
कुरा हुन्छ है पैसा पनि उहाँले हिसाब किताब तलमाथि गर्नु भएको छ पैसा त हेर्नुस् सर त्यस्तै 48 लाख 40 हजार कति लगाएछ ओहो यत्रो क्यासै लिएर गएको क्यासै लिएर गएको कि तपाईले विदेश बसुन्जेल 12 वर्षसम्म कमाइ गर्नु भयो जम्मा त्यति 12 वर्ष जम्मा गरे किनेछु तिनजना गरे जम्मा 3 लाखको 3 लाखको त्यो भन्नु मेरो अहिले साथमा एक सुको पैसा छैन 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 अहिले म हेर्नु ओ एउटा छोरो छ म अहिले लेबर काम गरेर हिँड्छु लेबर काममा जम्मा दिनको 700 पाउँछु त्यो के रुम भाडामा बसेछु म अहिले है रुम भाडा पनि अहिले कति 1500 छ तपाईँको बच्चा कतिवटा बच्चा एउटा छोरी एउटा छोरा हो छोरीको पनि बिहा भएर 14 वर्षको नाति छ छोरीको पनि 14 वर्ष यो बुढेसकालमा कतारमा गएर चाहिँ म कति घोटिएर काम गरेको सम्पत्ति सबै लिएर गए 65 त्यसरी हिँड्नु कारण तपाईँले न गाली पो गर्नुहुन्थ्यो कि नहीं सर म झगडा बुढेस त कहिले झगडा पनि गरिनँ एक हात पनि उसको शरीरमा मैले एक थप्पड हात पनि हालिनँ मैले यो उमेर भयो मेरो अहिले होइन हात पनि हालिनँ एक वचन दिएको होइन मैले उसलाई मैले क्या टुरी केटी हो तँलाई म सुखमा राख्छु दुःख गर्न जान्छु भनेर गएको कति वर्षको हो उहाँ चाहिँ उमेर उमेर अहिले 41-42 वर्ष जति भयो तपाईँको श्रीमती मैले बिहा गर्दाखेरि उहाँ चाहिँ कहाँ जानुभयो अरे खासमा खासमा गएको त्यो आरभञ्जिङ भन्ने छ नि पलतिर चिडीपानी भन्ने ठाउँ छ होइन त्यो चिडीपानी केटो र म एउटा कम्पनीमा काम गर्थेँ है काम गर्थेँ त्यहाँबाट एउटा साथी पनि थियो गाउँको त्यो साथी र त्यो चिडीपानी अलिक मेरो बुढी लिएर गएँ नि त्यो केटोसँगै काम गर्थ्यो म काम मेरो काम छुट्टै थियो कि अलग्गै थियो विदेशमा सँगै काम गर्ने सँगै काम गर्ने कतारमा कतारमा भनेपछि तपाईँहरू सँगै काम गर्ने कतारमा हजुर काम मेरो अलग्गै थियो मेरो काम केबुल हाल्ने काम थियो है काम गर्थेँ मैले टेबल हाल्ने भनेको सफा गर्ने बिजुलीको ठुल्ठुलो केबल हाल्ने केबल हाल्ने त्यो काम गर्थेँ मैले अब उनीहरू त अब सर्वे उनीहरू सर्वे गर्ने गरे भ्याएपछि बल्ल हामीले खनेर केबल हाल्ने काम गर्थ्यौँ हामीले होइन त्यसपछि अब फोनमा बोलेको छ भनेर पनि थाहा भएन कि मलाई थाहै भएन अब केही कसले दियो नम्बर के हो कसो थाहै छैन त्यहाँबाट घर आयो त्यो केटो म भन्न पहिला घर आयो आएपछि त्यहाँबाट के भन्यो भने बुढीले ए म बुटल के अरे ना भान्जी पर्ने छ कि एउटा भान्जी नातिनीको बिहामा जान्छु है बोलाएको छ भने ल जा त नि अब ना हाम्रो माउली जो हो के अरे जा गएर आइज भने त्यहाँबाट त्यो दिनदेखि मोबाइल स्विच स्विच अफ स्विच अफ छ ऊ अर्कैसँग गएछ अर्कैसँग गएको हुन्छ 42 वर्षको उमेरमा हजुर नातिनी भइसकेको थियो चौध वर्षको नातिनी छ नाति छ अब नाति पनि हेर्नु अहिले छोरी पनि त्यतै आमासित आमा भातिर गएको छ नाति पनि उहाँ आफ्नो बाजेहरूसित छ अहिले तपाईँको छोरी पनि आमातिर गएको छ आमातिरै गएको छ कहाँ छ तिन थाहै छैन ए भनेको तपाईँको अघि तपाईँको ज्वाइँ कहाँ हुनुहुन्छ ज्वाइँ मलेसिया जानुभएको थियो पहिला अहिले छोरीले पनि ज्वाइँलाई छोड्यो अर्कालाई अर्को केटा लिएर हिँडेको छ उसले पनि छोरीले पनि आमा छोरी नै सँगै सल्लाह गरेर हिँडे त्यही त होला नि सर अब पहिला आमा हिँडे आमा हिँडेको वर्ष दिनमा छोरी हिँडेको भान्जा त उता मलाई उसमा साउदीमा छ भनेपछि ए आमा छोरी साक्षी भइसके साक्षी भयो भन सँगै छन् सँगै छ गरे अब अरूले भनेअनुसार होइन कहाँ छन् रे खै अब फल्ला ठाउँमा छ भन्ने नै बाँकी भन्छ सँगै छ गरे मात्रै भन्छ तर कहाँ छ भनेर सोद्धाखेरि कसैले भन्दैन तपाईँको ससुराली चाहिँ कहाँ हो ससुराली मेरो घरभन्दा पारिपट्टि लगभग 35 मिनट जति लाग्छ त्यहाँ आउनु जाने छ अरे छैन त्यहाँ पनि आउने जाने केही छैन म अस्ति नै गएर सोधेको थिएँ होइन तपाईँहरूको बहिनी आउँछ यहाँ जेठान भन्दाखेरि आउँदैन जाउँ हाम्रोलाई त त्यो मरे बराबर भयो हाम्रोलाई त ऊ त हाम्रो मुख उसको मुख हेर्नु पनि मन छैन मुख देखाउन आउनु अनि अब उसलाई चाहिँ किन खोजिरहनु भएको छ दाइ तपाईँले मैले त पैसाको लागि हो सर पैसा र घडेरी घडेरी कसको नाममा छ उसैको नाममा छ त्यो तिनजना घडेरी उसैको नाममा छ उसैको म विदेश गएपछि छुट्टी आएँ है म पहिला छुट्टी आएँ आएर गएको कति 10 दिनमा यताबाट फोन हाने है तपाईँ ढुक्कै के गर्नु भने तपाईँ त्यो घडेरी रोका गर्नुभयो छोरा गएर रोका गरेर रोका गरेछ नि होइन ल
ठीक छ। अब के नाम हो तपाईको श्रीमतीको? मीनकुमारी। मीनकुमारी हजुर। यो के भन्छ एउटा उखान छ नि मर्ने बेलामा के काँक्रो भन्छ हरि काँक्रो भन्छ त्यस्तो भयो के यो त यो यो दर्शकवृन्द यो यसरी छोडेर हिँड्ने घरलाई अल्पत्र पार्ने अर्कोसँग लाग्नेको उमेरै हुँदो रहेछ क्या कस्तो लान्तरे आज भोलि मलाई अब नाति नाति त्यत्रो 14 वर्षको नातिको धनी भइसके मान्छेले के बुद्धि गरे हो अब अचम्म लाग्छ मलाई त मैले बिहा गरे आमा छोरी नै आमा छोरी हेर्नु त लाजमर्द बिहा गरेको 31 वर्षमा हिँडेको मैले बिहा गरेको 31 वर्षमा हिँडेको 31 वर्ष सँगै बस्यो सँगै बसेको 11 12 वर्षको उमेरमा तपाईले बिहा गर्नुभयो मैले 15 वर्ष 15 वर्ष बिहा गरे मैले 18 वर्ष थियो मेरो उमेर उसको 15 वर्ष थियो कस्तो हुँदो रहेछ दाई हो यस्तो हुँदै खेरि अब 31 वर्ष श्रीमती साथ धर्म मैले भने ल उले भने सिधै अब आउँदा खेरि घर बनाउने गरी आउनु है भने हुन्छ म ल ठिकै छ सोझो तपाई धेरै सोझो तपाई घर बनाउने गरी आउनु है भनेर हुन्छ भने त्यहाँ र म अब म घर बनाउन आउँछु है भन्दाखेरि उसले भने एक अझै एक वर्ष जति बस्नु भने त्यो अब एक वर्ष पनि बसेँ त्यसपछि त छैन श्रीमतीलाई के भन्न चाहनुहुन्छ तपाईँ अब उसलाई त के भन् होइन अब आएर जग्गा फिर्ता गर पैसा फिर्ता गर होइन हिसाब किताब गरायो नि त किताब त्यो भन्छ तपाईँको छोरो नै आएको छ होइन छोरो कति पढ्ने छोरो अहिले छोरो एसएलसी पास गरेको छ ए ठुलै छ छोरा हजुर यही छ ल मैले हेर्नु धेरै यो के धेरै काम गर्नुभएको छ त्यही भएर पक्कै पनि गरिदिनुहुन्छ भने आशा ल्याउनु भएको छ ल मैले सकेको म सहयोग गर्छु है ठिक धन्यवाद राम्रोसँग जानु होला है ल ल तपाईँको लागि म छु नि मैले सकेको गर्छु ठिकै छ ल नमस्कार नमस्कार।